Yeah, shit, yeah. बसेर हुँदैन थियो नेताको थिएन भर डर भएन उठ्यो गेन्जी टोली अनि के रहेन न त राज न त सत्ता सबैको एउटै सोच थियो पुरानोलाई सक्का अब नयाँलाई दिनुपर्छ हातमा सत्ता पुरानोले सुधारेन देश अब जान्छस् त कता जता गइनी हात भयो खाली मोबाइलकै छोरो म त नेपोमै घर बसेर हुँदैन थियो नेताको थिएन भर डर भएन उठ्यो जेन्जी टोली अनि केही रहेन त राज न त सत्ता सबैको एउटै सोच थियो पुरानोलाई सक्का अब नयाँलाई दिनुपर्छ हातमा सत्ता पुरानाले सुधारेनन् देश अब जान्छस् त कता जता गए नि हातमा पर्यो खाली बरु हातका छस्का टक तर पुरानोको भाषामा बजाउँदैन मैले ताली बरु खानलाई तयार छु म गाली शाली नदीमा लगेर डुबाउनु पर्छ पुरानालाई यसपालि अब नयाँ सोच नयाँ भिजनमा हिँड्नु छ कोसँग देश बनाउने क्षमता छ चिन्नु छ मेरो एक भोट मेरो देशको लागि किन्ती छ अब देश बन्छ अब देश बन्छ मेरो आत्माले भन्छ अब देश बन्छ थाकेका सपना आँखाभित्र फेरि एउटा नयाँ रङ बन्छ मेरो देश बन्छ मेरो देश बन्छ लाग्नु पर्छ अब हामी देशको निम्ति बरु प्राण जाओस् तर दिँदैन अरू देशलाई हाम्रो माटो एक चिम्टी उठ साथी राम्रोलाई र अगाडि बढाऊ नबुझने नचिन्नेलाई यो राम्रो छ भनेर चिनाऊ नपर्नु अहिले पैसा र खानाको लोभमा एक दिनको लागि भविष्य नपाएर शोकमा झोकमा कसैको भोगमा नबन अरूको फाइदा अनि उपयोगमा एकअर्कालाई हातेमालो गरेर हिँड्यौँ भने राम्रो चिन्यौँ भने जेन्जीसँगै सहित आत्माले शान्ति पाउने छ देशहरूको बीचमा नेपाल विशिष्ट श्रेणीमा चिन्यौँ भने रोकियोस् बरु खानु छैन देशको लागि भत्ता तिम्रो एक सासले राम्रो जेले पायो रे देश अनि सप्ता पुराना जति भएछ नि पत्ता अब देश बन्छ मेरो आत्माले भन्छ अब देश बन्छ थाकेका सपना आँखाभित्र फेरि एउटा नयाँ रङ बन्छ मेरो देश बन्छ मेरो देश बन्छ अब ठाउँ होइन देश बनाउने सोचमा देशबाट बेरोजगारी हटाउने खोजमा अन्यायलाई न्याय दिई राम्रो काम गर्नुपर्छ नेपाल विदेशको होइन विदेशी नेपालको भर पर्नु पर्छ अब खोल्नु पर्छ आफ्नै कल कारखाना उद्योग धन्दा त्यो दिन नआओस् पुराना जस्तै गर्नु परोस् नेपाल बन्द विदेशमा गएका हेर्फालाई बोलाउने आवाज अब फर्क नेपाल तिम्रो भविष्यमा गर्दैन कसैले राज गाउँमा सडक सहरमा नीति स्वास्थ्य र शिक्षा निशुल्कसँगै अब बढ्नेछ स्थिति भ्रष्टाचारलाई टक्कर तालमेललाई सुधार डर होइन नियमले चल्ने देशको व्यापार